कि त नेपाल सरकार हामीलाई करार गर यदि गर्दैनौ भने तपाईले दिएको सर्टिफिकेट यही अगाडि जलाऊ अनि यहाँबाट छोडेर हामी आफ्नै गाउँतिर भगाऊ धन्यवाद हाम्रो युवराज लामिछाने सरलाई भर्खरै एउटा कवयित्रीले एउटा कविता मिठो कविता भनेर जानुभयो अनि अघि उहाँले भन्नुभएको थियो एउटा सानो कविता भनिदिनुहोस् न कोही हुनुहुन्छ भने भन्नुभएको थियो म कविता लेख्न कविता होइन म एउटा साइन्सको स्टुडेन्ट हो त्यही कारणले गर्दा मैले कविता लेख्न त्यति सिपालु त छैन तैपनि आफ्नो मनमा लागेका केही पीडाहरूलाई दुई शब्दमा यहाँ राखेर आफ्नो भाषणहरूलाई धेरै नगरिकन मेरो दुई शब्द कविताको रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु यो कविताको शीर्षक छैन यो बिना शीर्षकको कविता हो ओके कमाए काप किन्दै महलहरू सहित रमाए हामी कलम समात्दै मास्टर डिग्री गरियो अब त कपाल फुल्यो शैक्षिक माफियाको जालमा परियो हामी कलम समात्दै मास्टर डिग्री गरियो अब त हेर्नुहोस् त कपाल फुल्यो माफियाको जालमा परियो हामीलाई 15 वर्षसम्म आँखामा पट्टी लायो श्रम शोषणको नाउँमा न्यूनतम ज्यालमा छायो अब त हामी कहाँ जाउँ किन कि त यो कार्यालय जलाउँछौँ यदि सक्छौ भने निकाल अब गाउँमा गएर हलो चलाउँछौँ अब त हामी कहाँ जाउँ कि त यो कार्यालय जलाउँछौँ यदि सक्छौ भने निकाल अब त हामी गाउँमा गएर हलो चलाउँछौँ टियुबाट कि त सर्टिफिकेट दिएको होइन भनिदेऊ टियुबाट कि त सर्टिफिकेट दिएको होइन भनिदेऊ यदि दिएकै हो भने हाम्रो छोराछोरी र परिवार जिम्मा लिन्छु भनिदेऊ अब त सुदूरपश्चिमबाट सुदूरपूर्वसम्म शिक्षक उर्लिएका छन् अब त सुदूरपश्चिमबाट सुदूरपूर्वसम्म शिक्षक उर्लिएका छन् फुत्केर कुन दुलामा पुग्छौ हजारौँ पीडाहरू कुर्रिएका छन् अब त तपाईँलाई हेर्नुहोस् अब त तपाईँलाई पार्ट टाइम टिचरले त के तपाईँहरू मरेर जानुभयो भने इमारतले पनि छाड्ने छैन धन्यवाद